वरिष्ठ गायक एवं सङ्गीतकार प्रेमध्वज प्रधानको निधन कहिले भएको हो? बिक्रम सम्वत 2078 साल वैशाख 23 गते प्रेमध्वज प्रधानको निधन भएको हो। 1994 सिन्धुपाल्चोकमा जन्मिनु भएको उहाँ नेपाली साहित्यिक आकाशमा गोल्डन भोइस उपनामले चिन्नुहुन्छ। 16 वर्षकै उमेरमा रेडियो नेपालमा सुर परीक्षा समेत पास गर्नुभएको हो। यो नेपाली सिरुचाली, पर लैजाऊ फुलहरू, घुम्तीमा नआऊ है, गोरेटो त्यो गाउँको, तिमीलाई अचेल, कहाँ भेटौँ लगायतका दर्जनौं गीतहरू उहाँको चर्चित गीतहरू रहेका छन्। अर्को रहेको छ नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको थियो? 2078 वैशाख 30 गते। वैशाख 27 गते विश्वासको मत प्राप्त नगर्न सकेपछि संसद पार्लियामेन्टको सबैभन्दा ठुलो दलको हैसियतले उहाँ तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभएको र 31 गते पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। इकोनोमिक अर्ली वार्निङ सिस्टम भन्नाले के बुझिन्छ हेर्नु त? वित्तीय क्षेत्रमा आउन सक्ने जोखिमको पूर्वानुमान गरी मुलुकलाई सम्भावित वित्तीय सङ्कटबाट जोगाउने उद्देश्यले राष्ट्रिय योजना आयोगद्वारा सुरुवात गर्न थालिएको पद्धतिलाई इकोनोमिक अर्ली वार्निङ सिस्टम भनेर भन्ने गरिन्छ। त्यसै गरी अर्को रहेको छ नेपालमा पहिलो राष्ट्रिय पत्रकारिता दिवस कहिले मनायो? 2073 साल वैशाख 24 गते गोरखापत्र प्रकाशन भएको ऐतिहासिक दिनलाई आधार मानेर 2073 साल वैशाख 24 गते है वैशाख 24 गतेलाई आधार मानेर राष्ट्रिय पत्रकारिता दिवस मनाउन थालिएको हो। गोरखापत्रको स्थापना चाहिँ 1958 वैशाख 24 गतेको साप्ताहिक रूपमा भएको थियो भने 2017 साल फागुन 7 गतेबाट दैनिक रूपमा प्रकाशित हुँदै आएको छ। नेपालमा फोटो पत्रकारिताको सुरुवात पनि गोरखापत्रले नै गरेको हो भने पहिलो पटक 1984 वैशाख 13 गते गोरखापत्रमा फोटो छापिएको थियो, सर्वसाधारणको तस्बिर छापिएको थियो। 2059 साल असार 10 गतेबाट रङ्गीन कलेबरमा छापिन थालेको। 2064 साल असोज 1 गतेबाट नयाँ नेपाल शीर्षकमा विभिन्न किसिमका मातृभाषाहरूको प्रकाशन र हाल 38वटा समाचार प्रकाशित हुँदै आएको 38वटा भाषामा समाचार प्रकाशित हुँदै आएको राष्ट्रिय पत्रकारिता दिवसको घोषणा पश्चात गोरखापत्र संस्थानले 73 सालमा पहिलो पटक 55,555 रुपियाँ राशि सहितको गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारको स्थापना गरेको। प्रथम विश्वयुद्ध कहिले अन्त्य भयो? सन् 1918 नोभेम्बर 11 र स्विट क्रिम, कोटेड रेड, अन्टी गुवा ओरेन्ज, डिस्कभरी येलो कुन फुलका प्रकार हुन्? यिनीहरू भनेका सयपत्रीका प्रकार हुन्। अमलेखगञ्जको पुरानो नाम भिच्छा पोखरी हो भने वाल्मिकी नगरको पुरानो नाम के रहेको थियो? भैँसालोटन। पृथ्वीले आफ्नो अक्षयमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनेट 4.09 सेकेन्डमा आफ्नो अक्षयमा एक पटक घुम्दछ। सामान्यतया ओजन तह वायुमण्डलको कति उचाइमा रहेको छ? 25 देखि 40 किलोमिटर उचाइमा रहेको छ। पाश्चात्य राजनीतिका कौटिल्य भनेर कसलाई चिनिन्छ? म्याकियाभेल्लीलाई चिनिन्छ। हिमनदीले बगाएर ल्याएको हिमोडले नदीलाई रोकी बन्न लागेको ताललाई के भनिन्छ? हिमोड ताल भनिन्छ। काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनले सहयोगका क्षेत्रहरू कति कायम गर्ने निर्णय गरेको थियो? सहयोगका क्षेत्रहरू 16वटा है 14बाट 16वटा कायम गरेको थियो। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। सार्क मन्त्री परिषद छ त्यसले गर्छ। आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्तका प्रतिपादक नीड थियरीका प्रतिपादक अब्राहम मास्लो हुन्। कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहेको शक्तिलाई के भनिन्छ? स्थिति शक्ति भनिन्छ। पोटेन्सियल इनर्जी भनिन्छ। पोटेन्सियल इनर्जी। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालेको? 1901 देखि। अर्थशास्त्रको नोबेल पुरस्कार भने 1968 देखि है, अलि धेरै पछिदेखि सुरु गर्न थालेको र नोबेल पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने नोबेल शान्ति पुरस्कार मात्र नर्वेको राजधानी ओस्लोमा दिइन्छ, अरू चाहिँ स्विडेनको स्टकहोममा दिने गरिन्छ। सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति लियोनिङ हर्क्विज हुन् 2007 अर्थशास्त्रमा सबैभन्दा बढी उमेरमा, र सबैभन्दा कम उमेरमा अहिलेसम्म मलाला युसुफजैले 2014 सालमा पाएकी छिन्। दोर्दी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 27 मेगावाट जुन लमजुङमा रहेको छ। यसै गरी 2073 साल पुस महिनामा सार्वजनिक दिगो विकासका लागि
प्रकृति संरक्षणको राष्ट्रिय घोषणा प्रारूपको अवधि कुन हो? 2072 देखि 87 सम्म। युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याएको थियो? हेर्नु त, युरो मुद्रालाई 2002 जनवरी 1 देखि है। चाल शक्ति, काइनेटिक इनर्जी भन्नाले वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चालित शक्ति चाल शक्ति हो। छोरीलाई दाजुको रूपमा चिउरीको बोट दिने चलन चेपाङ जातिमा रहेको छ। चिउरीको बिहे माछा मार्न उपयोग हुने, साथै बिहे पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ दिने गरिन्छ। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन नगरपालिकामा रहेको छ। 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 जनाको हाराहारीमा नेटुवा जाति बसोबास गरेको पाइएको छ। हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो भने कमान्डरी किताबखाना, राणा अवधिमा कमान्डरी किताबखानाले गर्ने गर्दथ्यो। आदि प्रयाग भनेर कुन क्षेत्रलाई जनाउँछ? हेर्नु त, आदि प्रयाग भनेर देवघाटलाई चिन्ने गरिन्छ। विभिन्न किसिमका जीवजन्तु, पशुपक्षी, कीटपतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार भनिन्छ। नेपाल राष्ट्र बैङ्कले नेपाल सरकार लेखिएको पहिलो नोट कहिलेदेखि चलन चल्तीमा ल्यायो? 2063 साल असोज 6 देखि। रु 5 को नोट नेपाल सरकारले कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नयाँ ढाँचाको नेपाली नागरिकता प्रमाणपत्र 2066 साल मङ्सिर 1 गते। त्योभन्दा पहिला नेपाली भाषा मात्र प्रयोग गरिन्थ्यो। नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र फ्रान्स हो। 1983 मे 2 तारिकको दिन मरुभूमि नभएको एकमात्र अरब राष्ट्र भने लेबनान रहेको छ। उक्त हामीले टङ्ककेसीले प्रस्तुत गर्नुभएको थियो भने अब हामी चाहिँ विषयगत रूपमा केही छन्, विषयगत रूपमा रहेका छन्। नेपालको समष्टिगत आर्थिक विकासमा पर्यटन क्षेत्रको योगदानबारे चर्चा गर्नुहोस्। पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याउन कुन कुन क्षेत्रमा ध्यान दिन जरुरी छ उल्लेख गर्नुहोस् भनेको छ। नेपालको समष्टिगत आर्थिक विकासमा पर्यटन क्षेत्र उच्च सम्भावना बोकेको क्षेत्र हो। नेपालको प्राकृतिक एवं सांस्कृतिक सम्पदा र विविधताका कारण पर्यटन नेपालको तुलनात्मक लाभको क्षेत्र हो। नेपालको संविधानले राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारका रूपमा पर्यटन क्षेत्रको विकास गर्ने नीति लिएको छ। राष्ट्रिय पर्यटन नीति रणनीति योजना 2016 देखि 26 कार्यान्वयनमा रहेको छ सन हो है यो। नेपालको अर्थतन्त्रको प्रमुख सम्भागका रूपमा रहेको पर्यटन क्षेत्रको योगदान निम्नानुसार रहेको छ। विदेशी मुद्रा आर्जनमा सहयोग, रोजगारीका अवसरको सिर्जना, गरिबी निवारण, जनताको जीवनस्तरमा सुधार, प्राकृतिक तथा सांस्कृतिक सम्पदाको विकास, स्थानीय कला कौशल र सिपमा विकास, अन्तर्राष्ट्रिय सम्पर्कमा वृद्धि, जनचेतनामा अभिवृद्धि, जनशक्ति विकासमा योगदान, राष्ट्रिय प्रतिष्ठामा अभिवृद्धि। नेपालको कुल ग्राहस्थ उत्पादनमा करिब 3% योगदान रहेको पर्यटन क्षेत्रलाई विश्व बजार र खास गरी दुई छिमेकी मुलुकको ठूलो जनसङ्ख्याबाट अधिकतम लाभ प्राप्त गर्ने गरी यसको विकास गर्नुपर्दछ। अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याउन ध्यान दिनुपर्ने कुराहरू हेर्नुहोस् त। यसलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी लैजाने भन्दा निजी क्षेत्रको प्रोत्साहन हुनु पर्यो। निजी क्षेत्र अर्थतन्त्रको अगुवा मात्र होइन, यो रोजगारी सिर्जनाकर्ता पनि हो। त्यसैले यसलाई सरकारको सहज सहयोग एवं उत्प्रेरित गर्नुपर्छ। सरकारले निजी क्षेत्र मैत्री करका दर र आयात निर्यातमा सहज, लगानीमा सहुलियत तथा सहकार्य गरिनुपर्दछ। निजी क्षेत्रको प्रवर्धनमै पर्यटनमा मात्र होइन हरेक क्षेत्रमा फस्टाउने हुँदा निजी क्षेत्रको विकासमा सरकारको ठूलो भूमिका रहेको हुन्छ। पूर्वाधार विकास, सडक यातायात, केबल कार सञ्चार विकास, पुल तथा विमानस्थल निर्माण लगायतका पर्याप्त भौतिक पूर्वाधार विकासले पर्यटन विकासमा बहुआयामिक महत्त्व राख्दछ। यसमा सरकारले निजी क्षेत्रको समेत संलग्नता दिनुमा विकास गर्नुपर्दछ। अर्को रहेको छ सुरक्षित र भरपर्दो हवाई सेवा, विमानस्थलको नियमित मर्मत, विकास विस्तार, पहाडी तथा हिमाली क्षेत्रमा नियमित एवं सुरक्षित उडानको व्यवस्था, अन्तर्राष्ट्रिय विमानस्थलको तीव्रतर विकास तथा विस्तार गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै क्षेत्रमा सुरक्षित र भरपर्दो हवाई सेवा दिनुपर्छ। यसका लागि पनि निजी क्षेत्रसँग सहकार्य गर्दै सहयोग लिनुपर्दछ। अर्को रहेको छ सशक्त आर्थिक कूटनीति पनि हुनुपर्छ है।
विदेशी स्थित नेपाली कूटनीतिक पुनयोगको क्षमता विकास गर्दै नेपालका सबै पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने, गैर आवासीय नेपालीसँग समन्वय तथा सहकार्य बढाउने, पर्यटन पूर्वाधारमा वैदेशिक लगानी आकर्षित गर्ने, विदेशी स्थित नेपाली कूटनीतिक नियोगले यस कार्यमा सक्रिय र सार्थक भूमिका निर्वाह गर्ने, यस कार्यमा परराष्ट्र मन्त्रालय, पर्यटन र नागरिक उड्डयन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड लगायतका निकायबीच कार्यगत समन्वय बढाउनु पर्दछ। यसै गरी नयाँ गन्तव्यको खोजी गर्ने र त्यसको प्रचार गर्ने, नेपालको हिमाल, पहाड र तराईमा अनेक आकर्षक नयाँ गन्तव्य क्षेत्रहरू रहेका छन्। ती क्षेत्रको पहिचान, विकास, प्रचार प्रसार गर्नुपर्छ। पुराना गन्तव्यको प्रवर्धन पनि त्यत्तिकै आवश्यक देखिन्छ। अर्को रहेको छ सम्पदाको संरक्षण। नेपालमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक सम्पदा प्रशस्त छन्। यस्ता सम्पदाको विकास गर्नुपर्छ। जैविक विविधताको संरक्षण एवं उपयोग गर्दै जानुपर्छ र स्तरीय होटेल निर्माण गर्नुपर्छ। नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याउन अन्तर्राष्ट्रिय स्तरकै होटेल तथा रिसोर्टहरू खोल्नुपर्छ। यसबाट मात्र धेरै पैसा खर्च गर्ने, धेरै दिन नेपालमा बस्ने स्तरीय पर्यटन ल्याउन सकिन्छ। नेपालका सबै सम्भाव्य पर्यटकीय क्षेत्रमा यस्ता स्तरीय पूर्वाधार निर्माण गर्नुपर्दछ। ग्रामीण क्षेत्रमा सञ्चालित हालको होमस्टेको सेवालाई थप गुणस्तरीय बनाउन, स्तरीय होटेल तथा रिसोर्ट निर्माण कार्यमा स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्नु, नीति कानुन, प्रक्रिया पद्धति, आचरण व्यवहारमा सुधार ल्याउँदै सबै क्षेत्रमा सहजीकरणको वातावरण बनाउनु पर्दछ। अर्को रहेको छ खुला र स्वतन्त्र मनोरञ्जन हुनुपर्छ है। 65% त मनोरञ्जनको लागि आउने गर्छन्। पदयात्रा एवं आरोहणमा सहजीकरण गर्नुपर्छ। पदयात्रा र आरोहणमा पनि सहजीकरण, सशक्त अनुगमन र मूल्याङ्कन प्रणाली हुनुपर्छ। र अर्को प्रश्न रहेको छ नेपालमा के कस्ता पदमा नियुक्ति हुन अघि संसदीय सुनवाई हुने व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 292 अनुसार नेपालमा संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने देहाय बमोजिमको पदमा नियुक्ति हुनु अघि संसदीय सुनवाई हुने व्यवस्था रहेको छ। प्रधान न्यायाधीशको पद, सर्वोच्च अदालतका न्यायाधीशको पद, न्याय परिषदका सदस्यको पद, संवैधानिक निकायको प्रमुख तथा पदाधिकारीको पद, राजदूतको पद। संसदीय सुनवाईका लागि सङ्घीय संसदका दुवै सदनका सदस्य रहने गरी 15 सदस्यीय एक संयुक्त समिति गठन गर्ने व्यवस्था रहेको छ भने क्वेसन नम्बर 3मा रहेको छ नेपालमा पति पत्नीले के कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था छ उल्लेख गर्नुहोस्। 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ भएको मुलुकी देवानी संहिता ऐन 2074 ले पति पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पतिले कुन बेला हेर्नु त कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, पत्नीले पतिलाई खान लगाउन नदिएमा वा घरबाट निकाला गरेमा, पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पत्नीले अन्य पुरुषसँग यौन सम्पर्क राखेको ठहरेमा र पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने कारणहरू कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समय अलग बसेमा, पतिले पत्नीलाई खान लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पतिले अर्को बिहे गरेमा, पतिले अन्य महिलासँग यौन सम्पर्क राखेको ठहरेमा, पतिले पत्नीलाई जबरजस्ती गरेको ठहरेमा सम्बन्ध विच्छेद हुने व्यवस्था छ। नम्बर 4मा रहेको छ नेपालमा नेपाली सेनाको प्रधान सेनापति कसरी नियुक्त हुने व्यवस्था छ। नेपाली सेनाको प्रमुख हुने प्रधान सेनापति नियुक्त मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने र निजलाई राष्ट्रपतिले शपथ गराउने तथा दर्जानी चिन्ह प्रदान गर्ने व्यवस्था छ। प्रधान सेनापति विदामा बसेको वा अन्य कुनै कारणले सो पद रिक्त हुन आएको अवस्थामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले तोकेको नेपाली सेनाको वरिष्ठ अधिकृतले कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्न सक्ने व्यवस्था छ। प्रधान सेनापतिको पदावधि 3 वर्षको हुन्छ र 61 वर्षको उमेरमा अवकाश पाउँछ। तर नेपाल सरकारले आवश्यक सम्झिँदा सो अवधि पुरा हुनु अगावै सफाइको मौका दिई प्रधान सेनापतिलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अवकाश दिन सक्ने व्यवस्था रहेको छ।
प्रधान सेनापति नेपाल सरकारप्रति उत्तरदायी हुने र नेपाल सरकारले दिएको निर्देशन तथा प्रचलित कानुनको अधीनमा रही नेपाली सेनाको व्यवस्थापन गर्नु प्रधान सेनापतिको काम र कर्तव्य हुने व्यवस्था छ। प्रधान सेनापतिले प्रत्येक वर्ष वैशाख भित्र नेपाली सेनाको व्यवस्थापन सम्बन्धी वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष प्रस्तुत गर्नुपर्ने र त्यसरी प्राप्त प्रतिवेदन नेपाल सरकारले व्यवस्थापिका संसदमा प्रस्तुत गरी राज्य व्यवस्था समितिमा छलफल गराउने व्यवस्था सैनिक ऐन 2063 उल्लेख गरिएको छ। नम्बर 5 मा रहेको छ श्रम ऐन 2074ले श्रमिक रोजगारदाताको के कस्तो कर्तव्य हुने व्यवस्था गरेको छ। व्यवसायजन्य सुरक्षा र स्वास्थ्यका सम्बन्धमा रोजगारदाताको श्रमिकप्रति देहाय बमोजिम कर्तव्य हुने व्यवस्था श्रम ऐन 2074ले गरेको छ। कार्यस्थलमा सुरक्षा र स्वास्थ्य सम्बन्धी उचित प्रबन्धन गरी काम गर्ने सुरक्षित वातावरण बनाउने, कार्यस्थलमा रासायनिक, भौतिक, जैविक पदार्थ तथा उपकरणको प्रयोग, सञ्चालन, सञ्चय र परिवहन गर्दा सुरक्षा र स्वास्थ्यमा प्रतिकूल असर नपर्ने व्यवस्था मिलाउने, श्रमिकलाई आवश्यकता अनुसार सुरक्षा र स्वास्थ्य सम्बन्धी आवश्यक सूचना, जानकारी र तालिम प्रदान गर्ने, श्रमिकलाई उपकरण र कामसँग सम्बन्धित रासायनिक, भौतिक, जैविक पदार्थको प्रयोग र सञ्चालनका सम्बन्धमा आवश्यक तालिम र जानकारी उपयुक्त भाषामा दिने, कार्यस्थलमा सुरक्षित रूपमा प्रवेश गर्ने तथा निस्किने समुचित व्यवस्था गर्ने, श्रमिकलाई आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराउने र तोकिए बमोजिमको अन्य व्यवस्था गर्ने रहेका छन् भने अर्को प्रश्न रहेको छ नेपाल प्रहरीको काम, कर्तव्य र अधिकारहरू के हुन्? हेर्नु त मुलुकमा शान्ति सुरक्षा कायम गर्ने, सर्वसाधारण जनतासँग शिष्ट व्यवहार गर्ने, महिला तथा बालबालिकासँग पुरा इज्जत र नम्रताका साथ व्यवहार गर्ने, मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने र गराउने, सामाजिक सद्भाव बिथोल्ने, सुरक्षा प्रतिकूल गैर कानुनी एवं गम्भीर आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने, नेपाल सरकारको आदेश र निर्देशनको पालना गर्ने, शान्ति र व्यवस्थालाई असर पार्ने खालको खबर सङ्कलन गर्ने र माथिल्लो अधिकारीलाई जानकारी गराउने। यसको प्रस्तुतकर्ता चाहिँ हेमचन्द्र शर्मा हुनुहुन्छ। हवस् त आजलाई हामी यति नै र अर्को हप्ता पूर्ण बुधबारी श्रृङ्खलामा आउने नै छौँ।